हेलो एभ्रिवान, के तपाईहरु आफ्नो सीपीयू सानो स्क्रिनमा चलाइरहनु भएको छ र क्वालिटी राम्रो नआएको कारण चिन्तित हुनुहुन्छ। उसै अब चिन्तित नहुनुहोस् किनभने हामीले तपाईहरु माझ ल्याएका छौं डेल मोनिटर S2421 HN। डिजाइनको कुरा गर्नुपर्दा यसको डिजाइन एकदमै स्लिक एन्ड मिनिमलिस्ट छ भने यसमा रहेको 24 इन्चको बोर्डरलेस डिस्प्ले एज टु एज भ्युइङ एक्सपिरियन्स दिन्छ र क्वालिटी पनि एकदमै प्रिमियम रहेको छ। अब कुरा गरौँ यस मोनिटरमा भएको विशेषताहरूको। 24 इन्च बोर्डरलेसको फ्ल्याट स्क्रिन विथ IPS LCD डिस्प्ले पाउनुहुनेछ। यो मोनिटरको रिफ्रेश रेट र रिजोल्युसनको कुरा गर्नुपर्दा म्याक्सिमम 1080p रिजोल्युसन र 75 हर्ज रिफ्रेश रेटमा चलाउन सक्नुहुनेछ। यो मोनिटर एडजस्टेबल गर्न मिल्ने भएको कारण तपाईहरुले सजिलै तल र माथि एडजस्ट गर्न सक्नुहुन्छ। यस मोनिटरमा हामीले दुईवटा HDMI पोर्ट र अडियो आउटपुट पोर्ट पाउन सक्छौं। यदि तपाईहरु पनि सस्तो, राम्रो, टिकाउ र भरपर्दो मोनिटरको खोजीमा हुनुहुन्छ भने हाम्रो बनेपामा रहेको इमर्ज इन्फोसिसमा आउन सक्नुहुन्छ। थप जानकारीको लागि 011 66 30 99 र 98 013 62 962 मा WhatsApp तथा भाइबर गर्न सक्नुहुन्छ।